Sayo. Oh guys, welcome back to my channel. I am Ma.grg. Ma.grg बोसडी के वाले चाचा आज चाहिँ तिमीलाई थाहा छैन नि हिजो मैले भ्लगै बनाएन कि तर हिजो हजुर भात छोरो डाइटिङमा छ एकदम थोरै हाल्दिनु है ए दुईटा ह्यान्डसमहरु डाइटिङमा छ छोरो एकदम थोरै हाल्दिनु पाइट के भयो यार कपाल त कादर खान जस्तो डेज हो त झगडा दिनको सुरुवात चाहिँ हाम्रो आमालाई हेरेर गरौँ कहाँ जान लाग्यो तपाई हिरोनी भएर बसेछ बिहान बिहान दुईजनाले हेर्दा यसलाई यो नै कत्रो ठुलो भएछ यता तबलाई ओए भुसुडे के अरे भुतुले के अलिकति मात्रै म त धेरै खान्न ल ठिक छ हरियो है हरियो गोबरले लिपेको कपडा लाएर बस्यो लगला दादाको भात रेडी हुँदैछ अनि सुम्मीलाई पनि अब खाजा रेडी हुँदैन म कपडा लाएर आइहाल्छु मात्र चिटिक्क बनेर आज हिरो बनेर पैसा बोकेर सामान नि किन्न जानु छ थाहा छ होला नि फेरि त तेरो उस सुनाइदियो नि त कस्तो भयो यात्रा यात्रा ठिकै तँलाई के भनेर फसाएर लगेको खास त फसाएको कि त आफै गयो हो कि हो खास हैन के रे सर्टिफिकेट बुझाउन जाम नि भनेको अनि एक दुई दिन यसो बसेर आमलाई नि बसेर मात्रै के गरेर भनेर कुरा धेरै ठुलो थियो जस्तो लाग्थ्यो तर कुरा धेरै ठुलो छ एक्सपेक्टेसनहरु चाहिँ रियालिटी बनाएर आयो अलि भयो अनि हल्का अलि धेरै खर्च भयो ए तेरो नि खर्च भयो ल ठिक छ एउटा भात खानुपर्छ यसको कुरा चाहिँ प्राइभेट हुन्छ एउटा आज सुम्मीलाई खाजा लानु परेन किनकि सुम्मीलाई चाहिँ खाजा दर्पण भाइले लैदियो जान तर म अब संसार जित्न आज चाहिँ छन्टल भाइ र म धेरै काम छ मलाई यता खाना खाइस् घर के भन्नु अनि घरमा जेम्स दाइको बाइक लथ्यो के पुऱ्याउन आएको अहिले ल ठिक छ बाहिर जानु लागेको थियो कि पन्जे हरायो आज चाहिँ पन्जे नलाइकन चलाउने हात कालो हुने भयो त गोरो मान्छेको हात कालो हुने भयो आज चाहिँ हामी सुरुमा जान्छौँ हेलमेट बनाउन यो हेलमेटको के प्रब्लम छ ल भन् तैँले के छ यो बनाउनु पर्ने यो चाहिँ के बनाउनु त्यो चाहिँ के बनाउनु लागेन होला नाइ के हो त नि घटाउनु पर्ने हैन यो मुजीलाई घटाउनु पर्यो कि यो मुजी लास्ट कि यो यस्तो कचाक्क भयो के बुझेनौ ओके यहाँ त टाइट हुन्छ होला डेन्जर टाइट भयो म चाहिँ यहाँ अनि औडा गर्यो ल ठिक छ एउटा त्यो बनाउन जाने अनि अरू के बन्छ हेरौँ त लगडा त्यो मुजी चाहिँ के भन्छ त्यो उस्तो हेलमेट त दियो के अरे दाइ नरहेछ फेरि आउनु पर्ने भयो हेलमेट चाहिँ यहीँ छोड्दै कि त्यो नापेरै घटाउनु पर्छ होइन भाइ दाइ नभएर फक भयो यहाँ काम डबल हुने भयो यहाँ बढ्यो फेरि आएकै गर्नु पर्यो ल केटा हो अब हामी चाहिँ कता जाने त होइन कता जाने दाइ कता जाने तल देखाइदिनु यो बाटोतिर यता यो चाहिँ पृथ्वी चोक डेन्जर जाम छ हो मामा पनि छ यता मामा नि हुनुहुन्छ क्यामेरा अलि नठडान अलि देखियो भने गाह्रो पर्छ भिडियो फाल भन्छ अहिले कप्पेले देख्यो भने भिडियो बनाउँछस् भने नि औडा होइन चाहिँ हामी हाम्रो गन्तव्यतिर लागिसकेको छौँ तर हाम्रो गन्तव्य कता हो थाहा छैन एकदम रहेछ यहाँ यसो डेन्जर धेरै जाम छ चाहिँ अब हामी हाम्रो गन्तव्यमा पुगेपछि कति जति गन्तव्य गन्तव्य खै थाहा होइन अब हामी त्यतै गएपछि दामी छ तर हो गन्तव्य चाहिँ बवाल छ अरे केटा हो अब हामी त्यहीँ गएपछि भेट्छौँ केटा हो हामी चाहिँ आफ्नो गन्तव्यतिर पुगिसके जस्तो लाग्छ होइन पुगिसक्यो गन्तव्य चाहिँ मलाई किन पोखरा कस्टम जस्तो लागिरहेछ पोखरा कस्टम जस्तो लागिरहेछ है हाम्रो गन्तव्य चाहिँ आइपुगिसक्यो पोखरा कस्टम्स सिर्जना चोकमुनि लगेला यहाँ छन्टेल भाइले हेर्दा के जस्तो देखेछ त होइन भाइ धाँटे होइन त के अनुहार र तेरो हुडको कलर एउटै देखेछ मलाई साग कसम
तलदेखि माथि एउटै छ अलि यो के भन्छ यार यो कलर नै हेर्नु सेम रहेछ यसलाई थाहा आएन यसले के भन्नु लाग्यो नठिकबाट यसको आज चाहिँ अपरेसन गर्ने रहेछ के फेर्नुपर्छ यसको सब फेरिदिने आज त यहाँ हुँदा हुँदा यो मुलाले पहिला के अरे क्लास 12 हान्थ्यो आज मुला मोबाइल लेजेन्डमा आयो मासलालाई टुट्टो उडी हान्छ ल पक देखिन्छ गेम रेकर्ड गर्ने मिल्छ त गेम त्यो रेकर्ड गर्न मिल्छ नि त्यो पछि हाइलाइटहरु स्क्रिन रेकर्ड गरेर खेल्नु न कस्तो हाल्दै रहेछ मैले तपाईँलाई यो हाल्ने रे बाइकमा फेरि त्यो त महँगो पर्छ होला यार है के हो यो ओरिजिनल हो यो ओरिजिनल रे कडा मजाले हुन्छ त्यो गियर सियर त्यो न्युटनमा नअड्कोस् न हेरम रे यार यत्रो हालेर कडा यो हाल्ने रे आज मान्छेको गाह्रो पुरानो हाउसिङ कोइला चाहिन्छ नि मसँग कन्ट्याक्ट गरे हुन्छ है कति चुतै भेटेले भर्खरै सानो हो ट्रायल हो के त आउनु न आउनु रियल हो सानो त झुकेर ट्रायलमा छोड्दिएको के रियल हो बाजी हो रियल ल यहाँ सहयोग है सुरुमा ल आइज ल डुट्टा खाएको मान्छे भर्खरै One eternity later. आजको च्याम्प लास्टमा 5 किलो हानेर नि हार्न सफल भएको मान्छे यही हो यहाँ त यसले डेन्जर स्मेल दिएको बल्ल खायो भनेर स्मेल दिएछ यसले ल ठिक छ कडा 500 रुपियाँ जित्न सफल भएछु त्यही हो अनि यता चाहिँ काम खोइ के भयो मलाई केही पनि थाहा छैन जस्तो हेर्नु जितेँ नि मैले आज त यता चाहिँ हाम्रो काम भइरहेको छ यता के भयो विकल भाइ समस्या जिन्दगीमा मेरो समस्या गोटी लोड हो सक ठडाउनु हुँदैन नि त त्यही भएर हाल्यो नयाँ हाल्यो केटा ऊ त्यो चाहिँ पुरानो होला पुरानो खोइ पुरानो चाहिँ हो रिया खाइदिएपछि देखाउँला पुरानो चाहिँ खोलेर टाइट यता चाहिँ लुजर छ होइन अनि भाइले चाहिँ फेरि भेटेको कहिले भेटेर मैले लास्ट टाइम पहिलाको महिना भेटेको थिएँ ऊ चाहिँ मेरो साथी हो त्यहाँ जुम गरिदिनु त्यहाँतिर काली साडी रे ल बाई दाइ ल बाई स्टिकर कहिले आउँछ आउँछ जा ल अगडा पैसा जितेर अब हामी घर चल्न लाग्यो सन्टल भाइ के भयो त नि हाम्रो यहीँ अड्काइदिए सन्टल भाइलाई स्क्याम हान्थे 7-8 वर्ष रे बाइक बन्न त्यही भएर हामी चाहिँ अब क्याफेतिर जान्छौँ त्यहाँ अगाडि एउटा ठाउँ जान्छ दुईवटा ठाउँ गन्तव्य अलि के भन्छ हैको त्यो हेलमेट कहाँ भन्यो त नि राम्रो छ दाइ थिएन नि त हेलमेटमा हो ल जामाइ जा लगेडा आज चाहिँ म तिमीलाई पड्काउनु सिकाउँछु यस्तो खिच्नु भाइ माछिसको केटाहरूलाई म पड्काउनु सिकाउँछु यस्तो गर्ने होइन भन्ने होइन रोके पड्केन यसरी हो मुला साग मुखले पड्काए कसैले नि केही गर्दैन रोकियो गल्लीमा पड्काउँछ फेरि है रोक्यो मान्छेको अगाडि त साइड चाहिँ पहिला आतङ्क गाडी आयो यो अन्त पड्काउने तरिका रोक यो ओक्सो अगाडि पड्काइदिन्छु मैले बाइक रोकेर भाइ बुलेट पड्काउँछ फेरि इलेक्सन यस्तो गर्दै गर्छ क्या भाइ रोक बुलेट पड्काउँछु तेरो दाइले पड्काउनु हुँदैन केटा साथीभाइहरू यस्तो चिजहरू गर्नु हुँदैन अरूलाई डिस्टर्ब हुन्छ आफ्नो घाँटी पनि दुख्छ होइन ऊ रामदाई बोल्दा आएको छ रामदाईले तर मेरो हेलमेट हेरेको छैन होला यार लगेडा दाइ चाहिँ आइसक्नु भएको छ होइन दाइलाई हल्का डिटेल हेलमेट छोडेको नि दाइ यो हेलमेट युज गर्नु पऱ्यो कि घटाउने कि दाइ लास्ट यस्तो न्याचो भयो क्या अस्ति थप्ने कुरा गर्नु होइन घटाउने हो नि यहाँ यो छ नि तपाईँको त्यो हाल्दा त कच्याक्कै हुन्छ यो त यस्तै हुन्छ त्यसको आधीभन्दा बढी घटाउनु पर्छ
मजाले उस गरिदिने नि टाढै हालिदिने त्यसैले बाइक फड्काउनु हुँदैन आफ्नो घाँटी पनि दुख्छ होइन औडा हुन्छ अनि यो हेलमेट पनि हेर्नु त दाइको हेलमेट यस्तो रहेछ यार मेरो हेलमेट बनाउन आएको थिएँ अहिले सागर दाइको लागि सागर दाइको यताको झन् छँदैन रहेछ जल्दी अनि मैले आज कसैले थाहा छैन बाइक साइक साट्दै मैले नयाँ बाइक नयाँ इलेक्ट्रा तर न्यू कलर ओइ भयल देखेछ हिरो आछ कसम ल जल्दी गाडीले हान्दैन मलाई गाडी साढे ओ हिरो देखेछ यार त्यसले डेन्जर छाटिरहेको छ यार हिरो देखेछ ल केटा अब चाहिँ पड्काउँदैन यार घाँटी दुखिसक्यो यार ओए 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 गाडी आयो ओए बिस्तारै माखोले मार्दे It's over, right? It's over, right? Lo के गरेर बसेको भयो तर मोनिटाइज पेन्डिङमा ल बधाई छ लगडा हामीसँग यहाँ पत्तुर डन आइसकेको छ पत्तुर डन के भन्दैन त पत्तुर अल द वे फ्रम काठमाडौँको डन खै पैसाले मुला अब खोइ पैसा पैसा नै हानिदिन्छ भनेर हिजो त डर डस हान्दिस् त होइन भाइ के भन्थ्यो एक दुई शब्द भन्दै थियो नि हिजो के भन्थ्यो पैसाले मुखमा हानिदिन्छु भोलि ल्याएर भन्ने थियो यी नोटमा पनि नोटमा पनि खै म त प्रिन्ट छैन दामी छ खै तेरो तपाईँ मेरो यारको बी त घर बी फर मुजी खास बी फर बदमास हो क्या मुजी बदमास तेरीमा दादाको नयाँ बाइक भाइहरूले हेरिरहेको छ कस्तो ला लान त चला बाबाल पड्किन्छ मुला है पड्काइदिएर सुनाइदिएको किन तर पड्काउनु सक्दैन अर्कै तरिकाले हो बवाल पड्किन्छ ए खिच्दे बाल हुन्न मुला दे हैको के अनिस दाइकै लाभा भनेको लाभै रहेछ दिनभरि रातभरि लाभा है त्यहाँ हेर्न अहिले नि त्यहाँ चिलमा बसिरहेको छ है अर्को लाभा के गरेर त्यहाँ बाइक केटा हेर्नुहोस् ऋणले यति साह्रो छ्याकिसकि आज आएर औँठी बेच्ने दिन आयो ऋणी गुरुङ भइसकेछु म तेरेको त्यस्तो कुरा छोडिदिउँ हाम्रो के भयो भोलि हुन्छ होइन पर्सि फ्राइडे टिकट लिएर आउँछौँ नि अब कस्तो खाले ल्याउने टिकट त्यो दुईटा नम्बर भयो कि एउटा हामीसँग हुने एउटा उनीहरूसँग हुने आउनेलाई चाहिँ टिकट कस्तो एउटा हामीसँग हुन्छ त्यही नम्बर अब हामीले यहाँ हाल्ने भयो अनि एउटा चाहिँ उनीहरूसँग हुन्छ स्ट्याम्प सिस्टम के हुनु पर्यो नि त्यहाँ स्ट्याम्प त के कस्तो टिकट हुन्छ बिहान बारको स्ट्याम्प खै त्यही हान्नेर दिने लोला जस्तो भन्छ औँला छ रन्टी साँच्चीको त्यो निक्लिसकेको कुरा दुखाइरहेको छ त्यत्तिका औँला त हेर्न बटर माछको नि दुखेछ क्या साँच्ची भने पैसा भएन अरे ए रन्टी औँला त के भएको त नि यस्तो औँला हेर्न ए रन्डी औँला त औँला भन्छ त भाइ यार अझै सुन नलाउनु पर्यो यार सुन लाउनु हुन्न एउटा हात यस्तो हुँदो रहेछ गोबर गणेश जस्तो भन्छ यार हात नि ल खडा फाइनल्ली भोलिबाट टिकट पाउँछ र टिकटको प्राइजिङ कसरी हुन्छ र के हुन्छ मैले भर्खरै त्यो के भन्छ अरे भर्खरै परम चुतिया दिमाग सोचे क्यामेराम्यान प्लिज टेक दिस क्यामेराम्यान ल ल बाबुहरू चाँडो दुईटा बाबुहरू दुईटा कुर्सिमा बस्छ यता ल यता देखा राम्रोसँग देखाए बाबु ल केटा टिकट चाहिँ अब भोलिबाट पाइन्छ होइन पर टिकटको 100 रुपिस होइन जसले पनि किन्न पाइयो अब यो कुरा चाहिँ हल्का ट्विस्ट भयो कि यहाँ चाहिँ आज चाहिँ कुरा चाहिँ के भयो भने चाहिँ जता पनि डेलिभरी गरिदिनु भयो
ओके अल अबाउट फर्स्टलाई सेकेन्डलाई चाहिँ तर के हुन्छ भने चाहिँ 100 रुपियाँको टिकट हुन्छ होइन भोलिबाट एभाइलेबल हुन्छ पर्सि नै उस हुन्छ अब जति किने त्यो बाल भएन होइन धेरै कटेछ भने झन् राम्रो थोरै कटेछ भने ठिकै छ बाल भएन होइन अनि सेकेन्डको चाहिँ के हुन्छ भने चाहिँ पर्सि टाइमहरू कतिखेर हुन्छ 5 बजे 5-6 बजीतिर एराउन्ड 6 बजे हुन्छ त्यो उस चाहिँ के भन्छ अरे गिभअवे चाहिँ लगभग 6 बजीतिर हुन्छ भोलिबाट टिकट पाउँछ भोलि र पर्सि होइन अनलाइन गर्न नि मिल्यो अब के भन्छ अरे फोन पे गर्न नि मिल्यो जेसै गर्न नि मिल्यो हामी चाहिँ तपाईँलाई टिकटको नम्बरको यताउता दिइदिन्छ होइन तपाईँको टिकट र नाम र सबैको लेख्छ हामी हरेक मान्छेको के डिटेल्स के कतिवटा टिकट लयो कतिबाट कति नम्बरसम्म होइन अनि इनकेस मान्छे छैन यहाँ त्यो दिन आएन यताउता हामी कन्ट्याक्ट गरेर उस गर्नेछ सबको अगाडि फेरि कुरा त्यस्तो हुन्छ नि त सबको अगाडि त्यस्तो गर्छ तर फेरि सेकेन्डको पनि कुरा आयो नि त सेकेन्डको चाहिँ के हुन्छ भने चाहिँ अब फर्स्टले त ल जित्यो जता पनि उस भयो के भन्छ अरे होइन फर्स्टको त अनलाइनै उस हुनु भयो नि त फर्स्टको त त्यो भयो सेकेन्ड फर्स्ट र सेकेन्ड कसरी जित्यो नि दाइ फर्स्ट र सेकेन्ड कसरी छुट्याउँछ नि होइन यस्तो हो के फर्स्ट र सेकेन्डको होइन कि फर्स्टको त्यो टिकटहरू मात्रै पार्टिसिपेन्ट भयो होइन त्यो भयो तर टिकट काटेकोहरूले मात्र हो क्या फेरि पाउने त्यो पनि फर्स्ट प्राइज पनि सेकेन्डको चाहिँ के हो भने चाहिँ त्यो टिकट कति रुपियाँ उठ्यो होइन त्यसले मात्र पाउने क्या त्यो भित्र तर सेकेन्डको चाहिँ के हुन्छ भने चाहिँ यहाँ जो आउँछ नि त्यो दिन तिनीहरूको मात्रै टिकट काउन्ट हुन्छ क्या 2टा टिकट हुन्छ नि त एउटा हामीलेसँग राख्छ एउटा तिनीहरूसँग राख्छ नि त सेकेन्डको चाहिँ त्यसरी के तिनीहरूसँग सबको टिकट माग्ने नम्बर त जसरी नाम लेखेको हुन्छ यता डिटेल लेखेको हुन्छ नि त जसको पऱ्यो त्यस्तो हो केटा हो अनि थर्डको पनि हुन्छ नि भाइको गिभअवे पनि छ थर्डको चाहिँ हाम्रो 5K को गिभअवे हुन्छ 5K को गिभअवे छ त्यसको 5वटा हो 2-3वटा मर्च चाहिँ त्यही दिन हुराइदिन्छ पर्छ होइन 2-3वटा तीनटा चाहिँ अब यहाँ आएकोलाई हुराइदिने दुईटा चाहिँ अल ओभर नेपाल भनेपछि बम्परवाला छ है केटा भनेपछि पर्सि चाहिँ त्यो भोलिबाट टिकट एभाइलेबल हुन्छ यु गाइज क्यान कन्ट्याक्ट स्निकर वर्ल्डमा है मलाई चाहिँ नगरे हुन्छ कन्ट्याक्ट म आफ्नो दुनियाँमा हुन्छु त्यही एउटा हो अझै के भन्छ अरे राम्रोसँग बुझेन भने चाहिँ हामीले पोस्ट गरिदिएको छु मेरो के भन्छ अरे कम्युनिटीमा पोस्ट गर्दैछु स्टोरी पनि हालिदिएको छ अनि स्टोरीतिर पनि हालौँ न मेरो पनि हालौँ ल होइन अनि त्यो डिटेल फर मोर डिटेल इन्स्टाग्राममा चेक गर्नु होला Ma.grg और स्निकर भल्ट मा त्यही एउटा हो त्यति भन्दै अनि हाम्रो प्रशान्त लालसनले मलाई चाहिँ तिनले किनिदिनु लाग्यो के भयो त्यही सुनाउन आएको अनि लास्टमा एउटा कुरा लास्ट सबैजनालाई अल द बेस्ट होइन पैसा हालेको खेर नजाओस् इन केस पैसा हालेको लक नपर्यो भने यहाँ आउनुहोस् होइन उनीहरूलाई चाहिँ समात्न सक्ने हिसाबले होइन त्यस्तो त नगर त्यो त वायल हुन्छ त्यो त वायल हुन्छ होइन अर्को चाहिँ के कुरा छ भने चाहिँ के भन्नु लाग्थ्यो मैले मेन कुरा चाहिँ एकदम फियर हुन्छ है सबको अगाडि हुन्छ त्यो कुरा चाहिँ ढुक्क लास्ट टाइम चाहिँ मलाई पऱ्यो होइन कसरी पऱ्यो भगवान् जानुहोस् होइन त्यही भएर मलाई अब केटालाई अनफेयर लाग्यो होला होइन के चुतियापा गरे जस्तो लाग्यो घोटाला गरे जस्तो लाग्यो त्यस्तो केही पनि गरेको थिएन त्यही भएर योपालि चाहिँ सबको आँखाले देखिने गरेर होइन त्यही एउटा अल द बेस्ट एभ्रीबडी है हाम्रो स्निकर बल फ्यामिलीलाई लभ यु सो मच लभ यु सो मच दिनु लाग्यो त मेरो त यसले डाइरेक्ट लगेडा मैले ठोबडा लगाउने क्रिम जति त यहीबाट हो मगाउने है प्रशान्तबाट काम भाइलाई पनि सिक्न बनाइदिनु पर्यो तँलाई चाहिँ के हुनु मलाई गोरो कि होइन यतिकै ठिकै छ है यतिकै त्यस्तो साह्रो ठिक त छैन तर म हेरौँ त कालो रहेछस् म भन्दा त हेर त त्यहाँ ठिकै छ है तर गोरो होइन बिराम देख्दैन होला यतिकै ठिकै छ यतिकै ठिक छ होइन सही हो अहिले त पिम्पल पनि आएन यो हो नि त ठोक्डा भनेको क्याफे आर्ट हाम्रो बहिनीको खै यता हेर त ए सेन्सिल लाएर हिँडेछ मान्छे त लेन्स लाएर हिँडेछ
ए त्यो त्यही हल्का टुथपिकले तानेको यस्तो बिजोग हेर त मिलेको नि छैन यार थोरै भएछ अझै दह्रो उठिरहेछ मासुलाई ग्लो दिएछ रे मेरो ठोब्लामा यति चाहिँ गर्नै पर्छ है भोलि आउँछु भोलि आमा फिनिस चल्काइदिन्छ ल भोलि तपाईँ र म जाने मलाई सम्झाउन तपाईँ र म स्टाइल ल एउटा अब चाहिँ हामी चल्दिस हेलमेट किन ल सुना यिनीहरूलाई आइज मिसफायर हान्नु सिकाउँछु तर मैले ल केडा हो हामी चाहिँ चल्दिस इट्स मी थन्ट्याल स्टाइलिस आउट है स्टाइलिस हो क्या पहिला होइन त्यो इजिप्टको राजाले मलाई दिएको हो कि इजिप्टको इजिप्टको रानीको ल भोलि हाम्रो आमाको थोप्रा चलाउनु जाने केटा हाम्रो आमा र मेरो स्पेसल भिडियो हुन्छ कस्तो घिन लाग्दैन थोप्राको मेरो साथीकोमा जाने भोलि के एकैछिन त्यही नजिक त टाढा 5 बजेपछि मात्रै हुन्छ त्यही ठिक छ हामीलाई 5 बजेपछि त्यही ठिक छ भन्न चाबी हरायो अब छैन नयाँ हो के चाबी चाबी यता राम्रो बाइक देख्दैन भने सौकाका लागिहाल्छ अलिक झगडा अब हालिहाल्नु बस्न चाहिँ भोलि आउँछ है ल ल केडा हो चल्दी दादा चल उइली ल्यास बाल्दी भाइ ड्याम मिसफायर हानेको दिदी बाइकबाट गएको के ड्याम राइट बाल्नु छोड्दै माकुरी आइफोन 14 प्रो म्याक्स 1 टिभी के भन्छ अरे पर्पल कलरमा हो पर्दैन ओए भन्दा एक्सी परेको लडी छ ओए उतै गरेर भेट्न पाए केडा हो आइपुगिसक्यो हेलमेट लिन भयो दाइ मा केडा हेलमेट भइसक्यो रे दादाको हेलमेट छ लोके म लाएर ल्याउँछु कल लगाम न है ओ दादाको यो टुक्दैन क्या औधिनमा यो औडा भएर अहिले त धेरै राहत भएछ यार पहिला चाहिँ के हुन्थ्यो भने चाहिँ यो मुला छ नि यो क्याचक्क हुन्थ्यो कि अहिले ठिक छ यार यति ठिक छ यार हिन्दिरा हो ठिक छ कहाँ भाइ नत्र त औडा हुन्थ्यो यार यहाँ हेलमेट अलिकति मैले मिडियम साइजको किनेछु त्यही भएर सानो भएको थियो कि अहिले ठिक छ यार पहिलाको भन्दा चाहिँ धेरै राहत छ एकदम नहाले नि हुन्छ तर घिन लाग्दै देख्दो रहेछ कि सानो यहाँभित्र है कस्तो अर्की देख्यो क्या चलाउन सजिलो हुनु पर्यो कम्फर्ट हुनु पर्यो कहाँ म अस्ति त खोलिदिएको म त्यो बुटो लडाउँदाखेरि त मा अति भएर कि अति दुख्यो अझै घटेको भए सही हुन्थ्यो होला तर ठिक छ यतिको पनि पहिलाको भन्दा धेरै राहत छ सो आई लाइक इट एप्रुभल दिएँ मैले ठिक छ पैसा तिर्ने त्यसपछि हाम्रो बाइक पनि लिन जानु छ केटा हो अनि बाइक पनि हेरौँ चिक्ना भइसक्यो होला होपफुल्ली त्यहाँ गएर भेट्नेछौँ केटा फ्रीमा अरे यार जानु दाइ अरू चाहिँ त्यहाँ आउँछ है अहिले मासु ल केटा फ्रीमा घटाएँ मैले यस्तो बवाल छ कि दाइ फेरि माकुरी त्यतिकै आउँछ झगडा बाइक यहाँ यस्तो भइरहेको चाहिँ लिक्क टल्के
सबै भयो ए हो नयाँ कैँची नै हालिसक्यो रे केटा नयाँ कैँची होइन केटा नयाँ पैसा भर्खरै साथीले भन्छ के फेरि ल गयो केटाउ दादा आइसक्यो पछाडिको कस्तो कस्तो लाग्यो पछाडिको भागै कस्तो कस्तो नमिले जस्तो फिल भयो मिलेछ सबै होइन कस्तो अहिले नयाँ कैँची भएर कस्तो नयाँ कैँची भएर हो हो र सब टाइट छ एकदम कस्तो कस्तो फिल भयो तर पछाडिको भाग चाहिँ अनि अरू यो चाहिँ मेरो पुरानो च्यासिस होइन यो चाहिँ खास चाहिँ कैँची यो पुरानो कैँची यो चाहिँ हाम्रो उसको काण्डा हो यो मुस्ताङ काण्डा फाइनल्ली नयाँ कैँची हालिसकेको छ होइन अब नो प्रब्लम अब ढुक्क तर यो यस्तै भयो नि धाने अहिले अझै धान्छ यो के उसमा त ढुक्क धान्छ के भन्छ सिटीमा कसैलाई सेकेन्ड ह्यान्ड कैँची चाहिएको छैन छ है केटा अरे ल केटा बाइक साइक भइसकेको छ होइन अब यहाँ पैसा तिर्नु पर्यो अब आज चाहिँ पैसा हाम्रो भाइले तिर्दिन्छ थ्याङ्क यू भाइ यार यति धेरै माया किन यार सुरुमै मुख हुन्छ कि हेर्न माया यसले फेरि सिरियसली लिन्छ कि के गर्ने के लगेर अब पैसा चाहिँ तिरेर आउँछ म पैसा सैसा तिरेर आइसकेका छौँ र यो भाइको हालत चाहिँ यस्तो छ आजको मेरो पैसा चाहिँ भाइले तिर्दिएको होइन कटकटे कति हजार तिर्दिएको रे होइन सक्छ हामी परेन अब त अलिक गयो ल बहादुरले यहाँ अब राति ल गयो दोस्त ल गयो साजिद ल बाई बाई जिन्दगीको गोरेटोमा अनि ह्यान्डसम भइसकेको छ बाइक चाहिँ सकिगयो नि लगडा हामी घर आइसकेको छौँ र अनि पोतुरले बल्ल भर्खरै घुस खुलाउने कोसिस गरेको थियो के रे माचिसको कुरा गिभअवेलाई राख्दियो रे त्यस्तो काम चाहिँ हुँदैन है केटा ढुक्क भएर बस्ने होला यो चुतिया पा यसलाई पर्यो भने नि यसलाई दिन्न ल त्यति चाहिँ स्योर भएर बसियो हुन्छ केटा मैले झन् कस्तो सिक्वेन्स राखेको थिएँ होइन पऱ्यो भने त्यो गुच्चीको ओरिजिनल उस गर्छु भनेको बुढोले बेचिसकेको थियो ए हो सबैभन्दा महँगो जुत्ता लिनु नि त सबैभन्दा 7-8 हजारको त छ क्या नि सबैभन्दा महँगो जुत्ता कुन त्यही लिन्छु बेच्दिने 1000 रुपियाँ कमा बेचेर फेरि लाउने तलफल हान्ने पोस्टर हाल्ने स्नेकर भएको अनि यहाँ घाँटी नदेखाउ कतिवटा किन्ने रे टोकन सुरुमा त 5 रुपियाँ किन्छ 500 रुपियाँ हालिदिने हो 1000 रुपियाँको टी सर्ट आयो नि भयो नि 1400 को टी सर्ट आयो नि भयो नि तर कोहीले पनि नकिन थोरै म पर्छु मैले किन्छु पर्छु कि म होइन तिमीले मात्रै किनेर 500 भए त फेरि 500 मात्रै सामान पाउँछ नि त फेरि त्यस्तो जति पैसा उठ्छ त्यति भ्यालीको सामान पाउँछ त्यस्तो भनेपछि त किन सबले किन केटा राति पत्तुरले कन्टेन्ट बोकेर आयो यहाँ के लेख्ने रे बाबु यहाँ कृषक लेख्ने होइन यता चाहिँ अब भइहाल्यो पत्तुर लेख्नु पर्यो यहाँ चाहिँ पत्तुर यहाँ कृषक छोराको नाम हो कि छोरीको नाम हो त्यस्तो यहाँ त्यस्तै अब के अरे आई हेभ वाइफ साइफ लेख्ने आई एम लोयल आई एम म्यारिड अनि यहाँ अझै माई गर्लफ्रेन्ड इज वाचिङ भनेर लेख्ने अझै यहाँ अनि यता साइडमा चाहिँ त्यो कृषक हुन्छ टोपीको मान्छे टोपी चाहिँ टोपी नि अब के वाला खोज्नु पर्यो बिवालाले भएन बिवाला भएन पिवाला नि भएन पिवाला ठिकै छ भइहाल्यो के वाला खोज्नु छ अब के वाला खोज्नु छ भ्लग हाल्न छ कि टोपी फेर्नु पर्यो कि केटी फेर्नु पर्यो होइन त्यति ओ